च्यानल गाइज म चाहिँ हिजो यहीँ चितवनमै बसी मसँग चाहिँ प्रमोद भाइ पनि छ आज पनि यहीँ रहे यतै रहेछ अनि त्यसपछि कन्ट्याक्टमा थियो अनि त्यसपछि दाजुभाइ चाहिँ आज सँगै सिजी जाने प्लान गरेछौँ हामी सिजी जान लाग अब सिधै एकचोटि बाइकमा भेट्छौँ अब हामी चाहिँ सिजीतिर जान लाग्यो अहिले चाहिँ हामी सोहरामा छौँ है अनि अब हामी सिधै सिजी जान्छौँ म चाहिँ अहिले ठ्याक्क नारायणी पुलमा छु है अनि त्यसपछि नारायण नदी चाहिँ यस्तो भएको छ है यतिको छ सनसेट भइरहेछ होइन त्यहाँ यु क्यान सी गाइज यस्तो दामी आएको कि
क्या हम ठाक सीजी अगड़ी बजे आईपुगे है किन नदी नहीं मानी हम अभी सीजी में अगड़ी बजे आईपुगे चार बजे तो जान अनि हम भित्र जान्छौँ भाइ सिजी मन्दिर चाहिँ अहिले हामी सिजी अगाडिपट्टि छौँ ठ्याक्कै प्रमोद भाइ त्यहाँ बसिरहेछ होइन अनि त्यसपछि अब चाहिँ हामी भित्र जान्छौँ होला दियो भने नि दिएन भने चाहिँ म बाहिरैबाट यसो अलिअलि भिडियो बनाउँछु अनि तपाईँहरूलाई त्यही देखाउँछ दामी छ क्या भ्यू चाहिँ बब्बाल हो सिजी मन्दिरको होइन अरू कुरै गर्नु परेन बब्बाल हो भ्यू चाहिँ खत्रै छ क्या प्रमोद भाइ चाहिँ यसरी बसेको छ होइन हाई भन्दै नि त यसो हेलो हामी यहाँ सिजी घुम्न आएको हामीलाई भित्र इन्ट्री हुन दिनु भएन अब मान्छेहरूले भित्र सरसफाइ र यहाँ भित्र काम गर्न गर्दै हुनुहुँदो रहेछ यहाँको मान्छेहरूले हामी अब बिस्तारै फर्किँदैछौँ बिस्तारै पानी पनि पर्दैछ अनि यो भिडियोको लागि के भन्नु चाहन्छ ए अब यो भिडियो हेरेर सबलाई राम्रो नराम्रो के लाग्छ कमेन्ट लाइक सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु सियर नि गरिदिनु होला ल बाई गरिदिनु त अब भित्र गएर चाहिँ मैले तपाईँहरूलाई देखाउन सकिनँ है त्यसको लागि चाहिँ सरी अनि त्यसपछि बाहिरबाट चाहिँ मैले जति देख्छ त्यति चाहिँ मैले राम्ररी देखाएको छु अनि त्यही हो भ्यूहरू एकदम राम्रो छ यहाँको है भित्र चाहिँ जान पाइँदैन अरे होइन अब म तपाईँहरूलाई यहीँ बाहिरैबाट देखाउँछु कस्तो छ भनेर चाहिँ पुरै भित्र चाहिँ जान पाउँदैन अरे हामी चाहिँ दामी छ क्या खतरा यो हो नि त झन् त्यत्रो बाटो धाएर आएको भित्र जान नपाउने रे बन्द गरे रहेछ अहिलेलाई चाहिँ है अब फेरि पछि आउँला कुनै दिन म पछि आउँछु होइन आउन चाहिँ सियोरै हो म आएर तपाईँहरूलाई देखाउँछु यो ठाउँ पछि हामीलाई चाहिँ यहाँ भित्र जान दिनु भएन यहाँ केही भित्र सफा गर्दैछ अरे अनि त्यहाँ यसो भित्रको सबै कामहरू हुँदैछ अरे सो हामीलाई त्यसको कारणले चाहिँ भित्र जानु दिनु भएन यहीँको प्रब्लमको कारणले अनि त्यसपछि कतिसम्म देख्छ म तपाईँहरूलाई सबै देखाउँछु अनि तपाईँहरूको लागि उहाँदेखिबाट धुलो खाँदै हिलो खाँदै दुःख गरिरहेको छु भिडियोलाई माया गरिदिनु होला सपोर्ट गरिदिनु होला अनि भ्यू चाहिँ यहाँको यस्तो दामी छ कि एकचोटि चाहिँ सबैजना आउनु होला यो ठाउँ है सबैजना आएर भिजिट गर्नु होला अनि सबैलाई राम्रो लाग्नेछ भन्ने आशा पनि छ भिडियो अनि अर्को कुरा चाहिँ के भनेको एउटा कुरा चाहिँ राम्रो कुरा छ कि यसको सबै डिजाइनहरू चाहिँ एकदम डिफ्रेन्ट युनिक टाइपको छ क्या है सिजी त्यही भएर नि सिजीले बनायो भने नाम चाहिँ सिजी आयो होला सायद तर यो चाहिँ बेस्ट टुरिस्ट एरिया हो क्या अहिले नेपालमा भएको धेरै टुरिस्ट एरिया मात्रै चितवनको चाहिँ बेस्ट टुरिस्ट एरियामा यसलाई पनि एउटा लिन्छ क्या यो चाहिँ मेन मन्दिर हो होइन त्यहाँ बनिरह त्यहाँ कलर लाउने कामहरू यताउता कामहरू भइरह सिजीको मेन मन्दिर हो यो चाहिँ म भित्र जान पाइनँ त्यही भएर मैले बाहिरैबाट गेटबाट ऊ गरेर देखाएको छु हात छिराएर होइन त्यसको लागि चाहिँ भित्र जान पाइनँ भित्र घर देखाउन पाइनँ त्यसको लागि चाहिँ सरी हजुर एकदम बाहिर चाहिँ यस्तो छ यसको है पुरै गार्डन छ राम्रो एकदम राम्रो गार्डन छ है
त्यहाँनिर हुन्छ सिजीको मेन मान्छे यहाँको सञ्चालन उसको लागि यो खास अहिले भित्र जान नदिनुको कारण चाहिँ के हो? गभर्मेन्टले बोकेको छ नि त अहिले गभर्मेन्टले रेजिस्ट्रेसन ला अब चाहिँ निषेधाज्ञा छ नि त हजुर अहिले निषेधाज्ञा खुलिसक्यो होइन मठ मन्दिरको लागि खुलिएको छैन छैन अनि तपाईँ चाहिँ यो मन्दिरको म यसको ओभरअल हो मैलाई हेर्छु यो मन्दिरको ओभरअल निर्देशक हो तपाईँ यसको म यसको निरीक्षक म्यानेजर हो म चौधरी ग्रुपले बनाएको यो एकाम्बरेश्वर महादेवको मन्दिर हो हजुर महादेवको मन्दिर हो यो हजुर हजुर होइन र चाहिँ नि अब यसमा चाहिँ हामीले अर्को एउटा बुद्धिस्ट सेन्टर भनेर बुद्धको चैत्य पनि छ बुद्धको अस्तु सहित चैत्य छ हजुर अनि मन्दिर एकाम्बरेश्वर महादेव भए उता 108 शिवलिङ्ग अब यो चौधरी ग्रुपले चाहिँ नि हाम्रो सनातन हिन्दू धर्म अब सनातन धर्मको संरक्षण समर्थन गर्नको लागि यसलाई यसरी पढाइराखेको छ क्या अगाडि हस् अङ्कल थ्याङ्क यू हजुरलाई